मोटिभेसन अथवा डिप्रेसन अथवा केही दिँदैन इन्ट्रेस्टेड हुनु भएन डिप्रेसन हुनु भएन दिन्छ नि के हुन्छ मलाई हँसाउँछ इन्ट्रेस्टिङ पार्छ इन्ट्रेस्ट पार्छ कसो भने किनभने स्पेसली चाहिँ त्यो वान लाइन वाला हरोस्कोपले चाहिँ मलाई हँसाउँछ क्या रमाइलो पार्छ होइन के लेखेको हुन्छ मित्र भेट लेखेर हुन्छ होइन अनि त्यो त डेली हुन्छ नि त होइन म जस्तो फ्रेन्डली मान्छेको त मित्र त जहिले पनि भेट भइरहन्छ होइन अनि भोजन के भन्दा जहिले नि अब खाना त के खाइरहन्छ होइन तर अब मेरो घरमा जुन दिदीले खाना बनाउनुहुन्छ उहाँले एकदमै दामी बनाउनुहुन्छ सो एभ्री डे इज अ स्वादिष्ट भोज फर मी होइन तर आई डोन्ट वान डिस्करेज एनी बडी हुन्छ नि जसले चाहिँ जो चाहिँ हर्सको पढेर मोटिभेट भइरहेको छ डेमा होइन तर त्यही हो रमाइलो हो रमाइलो हो तर आई मिन इट्स डे इज वाट यु मेक आउट अफ इट राइट आफूले कसरी बनाउने मेरोमा चाहिँ आज काममा बाधा अर्चन भनेर देखिरहेको छ है अब अहिलेसम्म त राम्रै चलिरहेको छ बिहान त कार्यक्रम त राम्रै स्मुथली चलिरहेको जस्तो छ अब के हुने थाहा छैन मलाई अघि भन्नु भएन यो राशिफल आउँदैछ भने म थाहा भएको म सेटअप गरिदिन्थेँ मलाई राशिफलमा एकदम विश्वास छ आई डिन्ट नो द नेक्स्ट सेगमेन्ट वाज राशिफल सेगमेन्ट हुन्छ नि नाउ द्याट आई नो गाइज राशिफल मलाई एकदम विश्वास छ राशिफल जे भन्यो त्यही नै हुन्छ होइन मोटिभेटर भयो अगाडि बढ्नुहोस् इफ राशिफल इज हेल्पिङ यु सेभ द डे यु डु व्हाट यु गॉट टु डु मैन कन्ट्रोल इज ओके नमाने पनि पाइन्छ नमाने पनि पाइन्छ इज ओके हैन कस्तो भन्दाखेरि नि मलाई हेर्नै भ्याइन कि मैले हेर्नै भ्याइन किनभने म कन्टेन्ट हेर्नुतिर लागेँ सो त्यस कारणले गर्दाखेरि मैले हेर्न भ्याइन तर पनि मलाई राशिफलमा विश्वास हुनु नहुनु भन्दा पनि त्यसले एउटा मोटिभेसन चाहिँ दिन्छ होइन काम बन्छ भनेपछि कुनै कुनै काम त हुन्छ नि जुन बनाउनु पर्ने त्यसमा अझ लागिन्छ होइन मैले पढेको छैन हाम्रो जमाना त केटीहरू वाइल्ड पढ्थ्यो क्या लिन्डा गुडम्यान हुन्छ नि केटासँग हुन्छ नि भरको केटी रहेछ नि क्यान्सर केटा मात्र खोज्दै बस्थ्यो क्या किनभने बुझ्नु भएन लिन्डा गुडम्यानले भनिदिएको थियो भाउ के अरे भर्गो एन्ड क्यान्सर हुन्छ नि मिलाउनुको लागि मिल्नुको लागि आई मिन त्यो त विदेशी भयो अब नेपालमा त हेर्छ कुण्डली हेर्ने भने यही कुराहरू त हुने अब कुण्डली यता ग्रह नक्षत्र भनेको पनि अब यसो जोडिएको छ छापेको हुन्छ पश्चिमेली जोडिएको हामी पूर्वेली हो तर दुवै गर्नुपर्छ भन्छ हामीलाई मैले म त्यसो विज्ञ होइन है तर नेपालीको एउटा हुन्छ इङ्ग्लिसको एउटा हुन्छ दुवैको हेर्नुपर्छ भन्छन् अब म आम नै होइन हामी कुन क्यालेन्डरबाट चलिरहेछौँ भने पनि इम्पोर्टेन्ट भयो लुनर क्यालेन्डरबाट चलिरहेछौँ कि सोलर क्यालेन्डरबाट चलिरहेछौँ कि कसरी चलिरहेछौँ भन्ने पनि इम्पोर्टेन्ट भयो होइन मैले इङ्ग्लिस बेसमै भनेको इङ्ग्लिस क्यालेन्डर बेसमै भनेको चाहिँ विच इज द सोल राइट हामी नेपाल चाहिँ लिनु हो क्या होइन पूर्वीय अनि त्यो क्यालेन्डर अनुसार पनि अब क्यान्सर र टरस कम्प्याटिबल छ भन्दैमा अब होइन लाइक हुन्छ नि यो अलरेडी अब क्याप्रिकर्न बोयफ्रेन्ड हिरो वान डे जेम यु नो आइ एम सेइङ धेरै कुरा फरक पार्छ नि होइन त्यो त जातको लागि छोडा जस्तै भयो हो नि होइन दाइ गिरीशको कुरा सुन्दै गर्दाखेरि चाहिँ मलाई त्यो गीताको एउटा सार याद आयो कि त्यसमा पनि त्यही भन्छ नि त अब कर्म गर्नु फलको आस नगर्नु भने जस्तै तिमीले भन्यो नि त्यही भयो पैसाको पछि लागेर कोही पैसा कमाएको देख्नु भएको छ कोही कमाउँदैन पैसा तर मनी एट्र्याक्ट मनी भन्छ नि त होइन लभ एट्र्याक्ट लभ भने जस्तै होइन तिमीले लभ गर्यो भने तिमीले माया गर्यो भने त्यही फर्किन्छ भनेर भन्छ मनी अट्र्याक्ट्स मनी पैसा हैन सो लभ अट्र्याक्ट्स जोडिएको बडा पैसा बडा माया पनि जोडियो अब म त पनि आज कुरा गर्ने यस्तो रमाइलो छ अहिले अब हेर नि त नयाँ वर्ष नयाँ उमङ्ग हामी त प्रेमको बारेमा कुरा गरे प्रेम सबैभन्दा ब्युटीफुल थिङ अन अर्थ एकदम आई कैन टॉक अबाउट लभ ऑल नाइट ऑल डे आई एम अ लभर बॉय हुन्छ नि आई लभ माय मम आई लभ माय वाइफ my kid I love you dai I love you too I love you too didi I love you we love you I love everyone watching you man you guys are so beautiful humans are one of the most beautiful animals on earth ever so unjani be that beautiful animal always you know oh. you guys are beautiful man beautiful. trust me if somebody says otherwise don't believe them absolutely thik cha yi kura haru sangsangai aja ko din naya kura garyo aja kura garyo haina dosro din bhayo aja bhai nai raheko cha biscuit jada bhai raheko cha tesa gari bode ma feri tyo jibro chhadne jibro chhadne biscuit jada pani hereko chau hereko like live haina
मेपुवा खनेको हो यस्तो के भन्छ हो मेपुवा खनेको हुन्छ क्यारे यसलाई जिब्रोपाट अनि यसपालि एकजना भाइ हुनुहुन्छ 28 वर्षीय भाइ हुनुहुन्छ उहाँले दोस्रो पटक उहाँको बुवाले पनि छिर्नु भएको छ भक्तपुरको हुनुहुन्छ उहाँले पनि तस्विर देखाएको उहाँले उहाँको यो उहाँको नाम हामी छ सुजन बाग श्रेष्ठले छिर्नु भएको छ होइन उहाँको बुवाले चाहिँ योभन्दा पहिला के अरे बुद्धकृष्ण बाघ श्रेष्ठले चाहिँ 9 पटक छिर्नु भएको थियो त्यसै गरी अब उहाँको माइलो बुवाले चाहिँ 12 पटक छिर्नु भएको थियो हेर त्यही त यो आस्था धर्मको शक्ति भनेर यसलाई भन्छन् कि अब हामी म त सोच्न सक्दिनँ कसरी गर्ने भनेर होइन जिब्रो ठेर भनेको त पोल्दा त कस्तो दुःख पाओस् लाग्छ हामीले आफैले खाँदाखेरि जिब्रो टोक्यौँ भने हामीलाई कति गाह्रो हुन्छ त्यही त मासु दुख्छ नि भन्छ भन्छ जिब्रो टोक्यो मासु चबाउनु सजिलो दुखिरहन्छ जिब्रो कसरी खानु पाउनु सुपारी त हिजो आज पाइँदै पाइँदैन पाइँदैन दिदीको मधु करेन्ट भोला सोला खाने त पाइँदैन नि हामी ओपन कम्पिटिसन गर्छौँ कि दिस इज अ मर्निङ सो बिकज वी वान्ट टु पुट लाइट हुन्छ नि तर नराम्रो पानी नगरौँ हामी सुर्तिजन्य पदार्थको सेवनलाई हामी प्रोत्साहन हामी जरुर गर्दैनौँ तर तपाईँले गर्नुहुन्छ तपाईँको त्यो चोइस हो हामी प्रोत्साहन गर्दैनौँ नगरेर राम्रो भन्दै यसो गरौँ यसो है कुरा र कुलोलाई जता लगे पनि हुन्छ जस्तै मैले जात्राको कुरा गरिरहेको थिएँ होइन मैले अब जिब्रो छिर्ने कुरा गरिरहेको थिएँ हुन त अब इन्टरनेसनल्ली जिब्रो छिर्ने अथवा त्यो पेयरिङ गर्ने भनेको जुनको कहिले हो चाहिँ मनाउँछ के अरे देशमा चाहिँ अब जुन 28 होइन सो हाम्रो देशमा चाहिँ बोडेमा यो जात्रा मनाउँछ अब तिमीले कति राम्रो राम्रो तस्विरहरू देखिरहेको छ हेर्दाखेरि एकदमै दुःख लाग्छ जस्तो छ तर उहाँहरूले चाहिँ ओपनली मन परेर गरिरहनु भएको छ होइन सो त्यसै विदेशमा है यो विदेशमा हो हाम्रो नेपालमा देखिहाल्यो यसो गरौँ न एउटा सानो ब्रेक लिनै पर्ने छ हाम्रो त स्पोन्सरहरूले पनि माया गर्नुहुन्छ हामीलाई होइन उहाँलाई माया फर्काउँ एउटा छोटो ब्रेक लियो ब्रेकपछि अरू कुरा पनि गरौँ न होइन ब्रेक हिमालय टेलिभिजनमा दिस मर्निङ लाइभमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज यो दोस्रो दिनको प्रोग्राम हो आजको प्रोग्राम कस्तो लाग्छ हिजोको काम कस्तो लागेको थियो त्यसबारेमा जानकारी दिनुहोला भनेर भन्दै हामीसँग भएका विभिन्न कन्टेनरहरू यहाँ समक्ष राख्ने क्रममा एउटा जानकारी राख्न चाहन्छु र हिजो मात्र नयाँ वर्ष हामीले मनायौँ नयाँ वर्षको शुभकामना अझै पनि शुभकामना त दिन मिल्छ नि राम्रो सोच्ने प्रोग्राम हो सबैलाई जहिले पनि दिन्छौँ भोलिको लागि पनि शुभकामना पर्सिको लागि शुभकामना के बिग्रेको छ के भन्न लाग्यो अर्को वर्षको नयाँ न्यू इयर्सलाई जहिले जे पनि जहिले जे पनि शुभकामना दिन मिल्छ भन्नु हो नि त दाइले 2025 को लागि अहिले शुभकामना दिनको पनि तपाईलाई अहिले देखिन 2025 को लागि तिमीलाई अहिले शुभकामना दिदर मेरो कुरा मिल्यो अनि तिमी के भन्ला दाइले हामी त रटा खान सबैलाई हैन गरि हुन्छ यो मर्निंग शो भने के हुन्छ रमाइलो हुन्छ हामी त बिहान आउँदा साइकलमा आउँछ थाहा छैन तिमीलाई साइकलमा आउने मान्छेको एनर्जी बेग्लै हुन्छ अब काठमाडौँमा घर बनाउन यदि चाह्यो भने अबदेखि आफ्नो त्यो ठुल्ठुलो घर बनाउनलाई त फार मेन्टेन गर्नुपर्छ भनेर भन्छ होइन त्यस्तै गरी अब
हामीले घर बनाउन चाहे भने 20% चाहिँ हामीले ओपन स्पेस चाहिँ छोड्नु पर्ने भएको छ पार्किङको लागि करेसा बारीको लागि वटेभरको लागि होइन चार आना भन्दा बढी जग्गामा अथवा चार आनामा तपाईँले घर बनाउँदै हुनुहुन्छ भने 20% चाहिँ जग्गा छोड्नु पर्ने छ काठमाडौँ महानगरपालिकाले हिजोदेखि चाहिँ गरेको छ म यो के भन्छु यसलाई यसलाई ललितपुरले सबै किन पोखरा सबै महानगरपालिकाले गर्यो भने यो बाटोमा जुन पार्किङ गर्छु नि हामीहरू बाटोमा पार्किङ गरिकन जुन समस्या छ अझ हाम्रो देशमा त ठाउँ ठाउँ सानसानो गल्ली हुन्छ त्यो गल्लीमा यो पार्किङले यत्रो समस्या भइरहेको छ घरभित्र पार्किङ गर्नु नि अझ बिजनेसमा त झन् लागु गर्नुपर्छ बिजनेस चाहिँ आफ्नो पैसा कमाउने अरे पार्किङ नदिने अरे अनि सबैलाई शास्ति एकदम राम्रो लाग्यो महानगरपालिका काठमाडौँ महानगरपालिका पहल एकदम राम्रो लाग्यो कमसेकम कतिजना भन्यो तिमीले 20% जग्गा दिनु भनेको गजब होला म त आइ एम भेरी ह्याप्पी विथ दैट छोड्नु पर्ने दिने त हो नि छोड्नु पर्ने दिने अहिलेको काठमाडौँको समस्या भने के भन्दाखेरि सबैभन्दा ठुलो समस्या र काठमाडौँको मात्र होइन ठुल्ठुला सहरहरूमा सबैको समस्या के भन्दाखेरि पार्किङको समस्या हो होइन अब काठमाडौँ ललितपुर भक्तपुर भक्तपुरको त त्यति थाहा भएन काठमाडौँ ललितपुर जाने आउने धेरै गर्ने भएको कारणले गर्दाखेरि चाहिँ यति धेरै पार्किङको समस्या छ यति धेरै पार्किङको समस्या छ तपाईँहरूले पनि झेल्नु भएको होला होइन र अब अहिले महानगरपालिका अलिकति स्ट्रिक्ट भइसकेपछि हामीले सडकको छेउछेउमा पनि पार्क गर्न मिल्दैन त्यो व्हील लक लगाइदिइहाल्ने यस्तो यस्तो खाले समस्या छ त्यसले गर्दाखेरि पनि गाह्रो छ र यदि तपाईँ कतै जानुहुन्छ भने हिजो आज त बसहरू कति राम्रा राम्रा छन् होइन समयमा नै डिपार्चर र अराइभलको टाइमिङ मिलाउने कोसिस पनि गरिरहेको छ साझा बसले पनि अहिले इभी लिएर आएको छ भने ती बसहरूलाई हामीले किन प्रयोग नगर्नेछ त्यसै गरी प्राइभेट सेक्टरबाट चलाएको अब पठाओ भयो टुटुल भयो यी चिजहरू पनि छन् त्यसलाई पनि हामीले प्रयोग गर्न सक्छौँ होइन र हाम्रो एक्चुअलमा भने पार्किङमा तिर्ने पैसा हुन्छ नि 100 rupees अब घन्टाको 50 rupees लिन्छ अब कतै गयो भने हामीलाई 1 घन्टा 2 घन्टा त लागिहाल्छ त्योभन्दा मिनिमम पैसामा हाम्रो डेस्टिनेसनमा हामी पुगेर काम गर्न भ्याउँछ भने हामीले त्यो किन काम नगर्ने त्यसले गर्दाखेरि अब हाम्रो पैसा त बच्छ त्यसमाथि स्ट्रेस गाडी चलाउँदा मोटरसाइकल चलाउँदा साइकल चलाउँदा कति स्ट्रेस हुन्छ त्यो स्ट्रेस पनि बच्छ त्यस्तै गरी अब पल्युसनको कुरा हामी कति गर्छौँ होइन त्यो पल्युसनलाई पनि हामीले अलिकति मिनिमाइज गर्न चाहिँ सक्छौँ क्या होइन होइन तिमीले जस्तो तिमीले तिमीले उदाहरण दिनु बिराडामा तिम्रो रेस्टुरेन्ट छ त्यो पार्किङ के हुन्छ भन त मलाई बाटो भइसक्यो कि तर होइन तिमीलाई त बाध्यता हुन्छ रहर होइन बाध्यता किनभने अरू अब नगरपालिकाले त्यो नियम राख्दा छ पहिले नै तिमीलाई भन्दा गर्थ्यो होला अब तिम्रो लिस्टमा होला बिल्डिङ होइन बिल्डिङ लिस्ट दिने मजा के हुन्छ उदाहरण मैले उदाहरणबाट लिनु उदाहरण किन लिएको भन्दाखेरि यो बिल्डिङ बनाउने मान्छेहरू लिस्ट लिने मान्छेलाई भने होइन मैले बिल्डिङ बनाउने मान्छेहरू चाहिँ त्यो दिनै पर्छ भनेको लिस्ट अब बिचरा जसले लिएर लिनु नि लिस्ट त जसले लिन सक्छ होइन त्योभन्दा बेटर के भन्दाखेरि हामीले कमर्सियल पर्पजको लागि त्यो ठाउँलाई छुट्याउने कि प्राइभेट पर्पजको लागि छुट्याउने त त्यो चाहिँ जरुरी भयो क्या अब काठमाडौँमा पाटनमा अहिले हेर्ने हो भने कमर्सियल र प्राइभेट भन्ने कुरा नै छुट्टिँदैन जहाँ पनि रेस्टुरेन्टहरू छ सबैभन्दा सजिलो काम नै के त भन्दा रेस्टुरेन्ट खोल्नु हो पार्किङ होस् नहोस् रेस्टुरेन्ट खोल्यो किचन होस् नहोस् रेस्टुरेन्ट खोल्यो दिदीको रेस्टुरेन्ट जिजी मचान होइन कहाँ ठ्याक्क जमसिकल चौकमा है ठ्याक्क त्यहाँ दमकल नजिक कस्तो राम्रो छ दिदीको रेस्टुरेन्ट यस्तो राम्रो छ त्यो प्लान्ट सान्ट भयो कस्तो मजाको छ बिहानदेखि खानेकुराको कुरा किन गरिरहनु र होइन बिहानको ब्रेकफास्ट इज द मोस्ट इम्पोर्टेन्ट मील अफ द डे सो अब हेर पहिला अहिले र पहिलाको कुरा चाहिँ फरक भइसक्यो पहिला चाहिँ हामीले खानेकुरा खाँदाखेरि एकदम पिरामिड शैलीमा जानुपर्छ भनेर भन्छन् भन्थ्यो होइन तर अब अहिले हाम्रो फास्टिङको चलन बढ्दो अवस्थामा छ वान डे अ मिल खाने चलन पनि बढ्दो अवस्थामा छ त्यस कारणले गर्दाखेरि अब कुन चाहिँ इम्पोर्टेन्ट हो र कसरी खाने त्यो कन्ट्राडिक्टरी भइरहेछ अहिले होइन त्यो पहिला त ब्रेकफास्ट ठुलो खानु खानुपर्छ आज फेरि ब्रेकफास्ट ठुलो खानु पर्दैन भन्न थालेछ है त्यही त भन्छन् अब हेर एक मिनटमा न्युजमा जानुपर्छ हामी समय पाउँदैछौँ तर एउटा कुरा भनिदिइहाल्यो नयाँ रिसर्च भएको छ 10,000 बढी मान्छेहरू राखेर गरेको रिसर्च बेलायतमा इन्टरमिडियन्ट फास्टिङ गर्ने मान्छेहरूमा मुटुको समस्या आएको भन्ने कुरा पुष्टि भएको छ अब इन्टरमिडियन्ट फास्टिङ भनेको बेलुका 7-8 खाएपछि एकैछिन 16 नखाने कि भोलिपल्टसम्म त्यसले स्वस्थ हुनलाई मद्दत गर्छ भन्ने भनाइ थियो तर अहिले गरेको स्टडीमा चाहिँ नि त्यो गरेर स्वास्थ्यलाई त ठिक होला एकछिन पेटको लागि त ठिक होला तर मुटुको लागि राम्रो छैन भन्ने कुरा भइरहेछ अब कसलाई पत्याउने सोह्र घन्टा नखाने त्यो इन्टरमिडियट भनेको त्यही हो कि
16 घण्टा 18 घण्टा हैन अब समीरले नै गरिरहन्छ मैले दिनको कति रहे नि दुई चोटी ब्रेकफास्ट नखाने लन्च र डिनर खाने के ल एनीवेज खाने कुराको ब्रेकफास्ट खाने बिहान उठेति भोला दिन ल सो अब न्यूज हो है अब न्यूज हो न्यूज मा जीवन खड्का हामी पनि मान्छे नै हो कसरी फरक भयो नि त न्यूज मा जान्छौ जीवन खड्का भोक लाग्छ हामी यहाँ गर्दोला दिस मर्निङ लाइफ